सबैमा नमन। आज म यस्ता महान महापुरुषको जो आबाल ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँ सच्चिदानन्द विशुद्धदेव महाराज, परम पूज्य स्वामी सच्चिदानन्द विशुद्धदेव महाराज, जो भारतको काश्मीर राज्यमा जन्मेर भौतिक शिक्षामा उच्चता प्राप्त गरी सन्यास लिएर संसार भ्रमण गर्दै नेपालमा आएर 20औं वर्ष बिताउनु भएका परम पूज्य स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजले लेख्नु भएको चरित्र विज्ञानको सन्दर्भमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। अर्थात् चरित्र विज्ञानमा के छ र उहाँले चरित्र विज्ञानमा कस्तो विचार दिएर जानु भएको छ र यसको महिमा कति छ र हामीले चरित्र विज्ञानबाट के सिक्न सक्छौं भन्ने सन्दर्भमा म केही व्याख्या गर्न गइरहेको छु। यहाँहरूले श्रद्धापूर्वक भक्तिपूर्वक सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। परम पूज्य स्वामी नेपालमा 20 वर्ष बस्नु र नेपालमा सर्वप्रथम संस्थागत रूपले योग साधनाको सुरुवात गर्ने गुरुदेव उहाँ नै हुनुहुन्थ्यो। नत्र त्यसभन्दा अगाडि कुनै योग साधनाका कुराहरू कुनै सङ्घ संस्थाबाट भएका थिएनन्। धार्मिक र आध्यात्मिक कार्यक्रमहरू चाहिँ भएका थिए, तर योगको प्र्याक्टिकल अर्थात् प्रयोगात्मक अभ्यासका कुराहरूको सुरुवात स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजले गरेर आउनुभएको हो, गरिदिनु हो। र उहाँले आफ्नो जीवनमा आफ्नो साधना र तपस्याबाट प्राप्त भएको ज्ञान र आदर्शलाई चरित्र विज्ञानको माध्यमद्वारा मानव समाजलाई पस्केर जानुभएको छ र जसद्वारा धेरै आध्यात्मिक साधकहरू, उहाँका शिष्यहरू र नेपाल र नेपालीहरूको लागि अत्यन्त फाइदाजनक भएको छ र धेरैले चरित्र विज्ञानबाट लाभ लिन सकेका छन्, लाभ लिएका छन् र अब पनि आउँदा दिनहरूमा पनि मानिस धेरैले उक्त पुस्तक पढेर धेरै लाभ लिन सक्ने सम्भावना छ। त्यो महत्त्वपूर्ण पुस्तकको नाम हो चरित्र विज्ञान। स्वामीजीको आफ्नो अनुभूति, ज्ञान र आदर्शको एउटा केन्द्रबिन्दुको रूपमा हामीले चरित्र विज्ञानलाई लिन सक्छौँ। चरित्र विज्ञानमा सर्वप्रथम सृष्टि विज्ञानको कुरा लेखिएको छ। वास्तवमा हामीले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा सृष्टि विज्ञान नै हो। सृष्टि विज्ञानलाई राम्रोसँग हामीले बुझ्न सक्यौँ र यसलाई आत्मसात गर्न सक्यौँ र यसको मर्मलाई हामीले बुझ्न सक्यौँ भने, आत्मसात गर्न सक्यौँ भने वास्तवमा हामीले आत्मदर्शन गरेकै महसुस हुन्छ र हामीभित्र भएका बौद्धिक जुन भ्रमहरू छन्, आध्यात्मिक क्षेत्रको बौद्धिक भ्रम हैन, धार्मिक क्षेत्रको र हाम्रो साधनाको, योगको र जति पनि कुराहरू छन्, त्यस सन्दर्भमा भएका भ्रमपूर्ण कुराहरू अथवा कन्फ्युजनका कुराहरू यस चरित्र विज्ञानको सृष्टि खण्डले धेरै कुराहरू निवारण गर्दछ। त्यसकारण म यस चरित्र विज्ञानकै सन्दर्भमा यो चरित्र विज्ञानमा दिएको सृष्टि विज्ञानको एउटा पाठको पहिलो र दोस्रो अध्यायमा का कुराहरूलाई केही व्याख्या गर्न गइरहेको छु। यहाँले सुनिदिनु हुन र बुझिदिनु हुन हार्दिक नमन छ। अब सृष्टि, वास्तवमा यो ब्रह्माण्डको सृष्टि एउटा रहस्यपूर्ण छ। अब धेरै वैज्ञानिकहरूको आफ्नै किसिमको व्याख्या छ र वेद वेदान्तले पनि त्यस्तै किसिमले व्याख्या गरेको छ उसको आफ्नो दर्शन अनुसार। र पुराणले हैन, भागवतमा, उपनिषदमा पनि सृष्टिका कुराहरू धेरै आएका छन् र कतिपय कुरा सृष्टि आध्यात्मिक तवरले हेर्दाखेरि सृष्टिका कुराहरू मिल्दछन्, कतिपय ठाउँमा मिलेका पनि छन्, उस्तै पनि छन्, तर कतिले व्याख्या गरेकोमा अलिकति के फरक पाइन्छ। र त्यसै सँगसँगै स्वामी सच्चिदानन्द विशुद्धदेवले लेख्नु भएको पुस्तकमा राखिएको सृष्टि विज्ञान पनि अलिकति हेर्दाखेरि वैज्ञानिक जस्तो पनि छ, विज्ञान सम्मत जस्तो पनि छ
र अनुभूतिबाट आएका कुराहरू जस्तो पनि छ, तर दार्शनिक पनि छ र ऐतिहासिक पनि छ र यसलाई हामीले बुझ्न जरुरी छ। र सर्वप्रथम स्वामीजीले सुरुमा के लेख्नु भएको छ भने ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर जुन उपनिषदको महावाक्यलाई उहाँले सर्वप्रथम राख्नु भएको छ र त्यो महावाक्यले के भन्छ त उहाँकै शब्दमा उहाँले भनेका कुराहरूलाई यहाँ जस्ताको तस्तै म भन्न गइरहेको छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब परब्रह्म परमात्मा निरञ्जन निराकार ब्रह्मको स्वरूपमा हुनुहुन्छ भन्नुभएको छ। परब्रह्म परमात्मा निरञ्जन निराकार रूपमा ब्रह्म तत्त्वको रूपमा रहेको हुनुहुन्छ र साकार ब्रह्म चाहिँ यो जगतलाई उहाँले मान्नु भएको छ। यो जगत र प्रकृति जति पनि हामी देखिएको छ त्यसलाई साकार ब्रह्मको रूपमा मानिएको छ र निराकार ब्रह्म पनि पूर्ण छ र यो देखिएको जुन साकार ब्रह्म छ त्यो पनि पूर्ण छ भन्न खोजेको कुरा यही हो उपनिषदले उहाँको भनाइमा। पूर्ण निराकार ब्रह्मबाट यो पूर्ण निराकार ब्रह्म अथवा निरञ्जन निराकार ब्रह्मबाट यो पूर्ण साकार ब्रह्म प्रकट भएको हो र पूर्ण ब्रह्मबाट पूर्णता लिएर जगत बन्दछ। पूर्ण ब्रह्मबाटै पूर्णता लिएर जगत बनेको हो। तैपनि ब्रह्म जस्ताको तस्तै पूर्ण नै बाँकी रहन्छ। त्यहाँबाट आएको भए तापनि त्यहाँ केही कमी हुँदैन र यहाँ जुन ब्रह्म छ त्यो पनि पूर्ण छ र पूर्णमा पूर्ण घटाउँदा पनि पूर्णै रहन्छ र पूर्णमा पूर्ण जोड्दा पनि शेष पनि पूर्णै रहन्छ भन्ने अर्थ नै पूर्णमद पूर्णमिदमको सार हो भनेर उहाँले लेख्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण मन्त्रको उल्था यो हो। अब सृष्टिको कुरा गर्दाखेरि अब सृष्टि विज्ञान के हो त भन्दाखेरि सृष्टि विज्ञानको कुरा गर्नु पर्दाखेरि हामीले आखिरी परब्रह्म परमात्मालाई नै सम्झनु पर्दछ। आखिर स्रोत त परब्रह्म परमात्मा निरञ्जन निराकार नै हो भन्ने कुराको यहाँ प्रष्ट गरिदिनु भएको छ। अब परब्रह्म परमात्मा पूर्ण ब्रह्म सम्पूर्ण विश्व ब्रह्माण्डको सृष्टि स्थिति र लयकर्ता हुनुहुन्छ हैन। यो त अब हामी सबैलाई थाहा भएको कुरो। अब सृष्टि गर्ने पनि उहाँ नै हो हैन, पालन गर्ने पनि उहाँ नै हो र लय गर्ने अथवा संहार गर्ने पनि परब्रह्म परमात्मै हो भनेर हामीले मान्दछौँ र त्यसमा सृष्टिकर्ता ब्रह्मा र पालनकर्ता विष्णु र लयकर्ता शङ्करको रूपमा हामीले अहिलेसम्म पुज्दै आएका छौँ र बुझ्दै आएका छौँ। र योग दर्शनले चाहिँ यो परब्रह्म परमात्मालाई परम गुरु परमात्मा भनेर भनेको छ। अब ब्रह्म पनि भनेको छ। अब ब्रह्म भनेको के त? ब्रह्म भनेको ठुलो अथवा बडो, ठुलो विशाललाई ब्रह्म भनेको छ। जुन अरू कुनै त्यति ठुलो चिज छैन त्यही नै ब्रह्म हो भनेर भनिएको छ। सबैभन्दा ठुलो कुनै चिज छ भने त्यो ब्रह्म हो र जो अव्यक्त छ, अपार छ, त्यो भन्दा अर्को कुनै ठुलो वस्तु छँदा पनि छैन भन्नुको अर्थ नै ब्रह्म हो भनेर भनिएको छ। अब भगवानलाई गुरु रूपमा मान्दाखेरि र गुरुको मन्त्रको रूपमा मान्दाखेरि भगवानलाई पुकार गर्दाखेरि गुरु रूपमा पुकार्दाखेरि ओम गुरु परमात्मने नमः भनेर श्रीमद् भागवतमा पनि भनिएको छ र यो चरित्र विज्ञानले पनि त्यही कुरा भन्दछ। अब भगवान के छ भन्दाखेरि शुद्ध अशुद्ध भन्दा पनि पर, शुद्ध भन्दा पनि पर, अशुद्ध भन्दा पनि पर भएको हुनाले उहाँलाई ओम गुरु विशुद्धाय नमः भनेर पनि भनिन्छ। ओम विशुद्धाय नमः भनेर पनि भगवानको मन्त्र जप गरिन्छ। अब हामीले धर्मशास्त्रको कुरालाई लिँदाखेरि
आदि पुरुष आदि भगवान आदि पुरुष कसलाई मानिन्छ भन्दाखेरि भगवान सदाशिवलाई मानिन्छ आदि पुरुष हैन। र आदि पुरुषको शक्ति माता को हुनुहुन्छ भन्दाखेरि पार्वती अर्थात् जगत जननी शक्ति रूपा देवीलाई हामी के मान्छौँ भन्दाखेरि माताको रूपमा मान्छौँ र पिताको रूपमा सदाशिवलाई मान्दै आएका छौँ र यो धर्मशास्त्रले पनि यही कुरा भनेको छ। अब सदाशिव भनेको के हो र अङ्ग्रेजीमा सदाशिवलाई फादर गड भनेर पनि भनिएको छ हैन। र शक्ति रूप पार्वतीलाई मदर गड भनेर पनि भनिएको छ हैन। त्यस कारणले अब यो विश्व ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा पहिला यो विश्व ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा पहिला असीम शक्तिले सम्पन्न भएको शुद्ध र शान्त एकमात्र ब्रह्मरूप ऊर्जा थियो भनेर भनिएको छ हैन। त्यो ऊर्जा नै फैलिने र खुम्चने क्षमता भएको शक्तिशाली र व्यापक तत्त्व हो भनेर भनिएको छ। त्यो फैलिन पनि सक्ने र खुम्चेर स्थिर भएर रहन पनि सक्ने त्यो ऊर्जा नै के हो त भन्दाखेरि ब्रह्मरूप भगवान भनेर मानिएको छ। तर त्यो शक्ति के छ भने त्यो फैलिने शक्ति र खुम्चने शक्ति आफैमा समेटिएर बसेको थियो त्यो आदिकालमा जुन बेला सृष्टि सुरु हुँदाको अवस्थामा त्यो आफैमा समेटेर स्थिर अवस्थामा रहेको जुन तत्त्व त्यही नै ब्रह्म हो भनेर भनिएको छ। त्यो स्थिर शान्त शुद्ध साम्य अवस्था स्थिर अवस्था नै ब्रह्म हो जसलाई शिव स्वरूप ब्रह्म भनेर पनि भनिएको छ। यसरी ब्रह्मरूप ऊर्जा भनौँ आत्मा भनौँ परमात्मा भनौँ हामीले जे नाम दिए पनि हुन्छ श्रद्धा गरेर भन्ने कुरा हो। त्यो ब्रह्मरूप ऊर्जा जुन संकुचन र प्रसारणको परिणाम स्वरूप नै कुनै बेला त्यो संकुचन हुने कुनै बेला प्रसारण हुने र त्यो भएको कारणले त्यो शक्ति त्यसभित्र स्थित भएको कारणले सर्वप्रथम काल अथवा कम्पन पैदा भयो त्यहाँ भनेर भनिएको छ। जुन स्थिर त्यो पोटेन्सियल ऊर्जा हो त्यो पोटेन्सियल फर्ममा रहेको अथवा स्थिर अवस्थामा रहेको त्यो ब्रह्म ऊर्जा हो। जब त्यो त्यसमा संकुचन र प्रसारण सुरु भयो अथवा कम्पन सुरु भयो तब कालको उत्पत्ति भयो भनेर भनिएको छ। कम्पन नै के हो त काल हो भनेर भनिएको छ। जब स्थिर हुँदाखेरि ब्रह्म भयो शिव भयो जब त्यसमा कम्पन अर्थात् फैलिन सुरु भयो तब कालको प्रकट भयो अथवा काल पैदा भयो भनेर भनेको त्यही नै काल हो। त्यो कम्पन नै काल हो भनेर भनिएको छ। अनि त्यही कालबाट गति वा भावना पैदा भयो भनिएको छ। त्यही कालबाट गति अर्थात् जसलाई भावना पनि भन्न सक्छौँ। अहिले हामी भावना भन्छौँ नि हामी भित्र भावना छ भन्छौँ नि त्यो भावना के हो त भन्दाखेरि गति कालको गति हैन हो। त्यो त्यसरी पहिला काल भयो त्यसपछि गति पैदा भयो। त्यो गतिपछि त्यो गतिकै कारणले गति भएकै कारणले चेतना वा प्राणको सृष्टि भयो। चेतना अथवा प्राण हैन त्यो त्यसको प्रादुर्भाव भयो। अनि काल गति चेतना प्राण अब एक आपसमा यिनीहरू परिपूरक भए किनकि उत्पत्ति कालबाटै भएर आएको हुनाले एक आपसमा यी परिपूरक छन्। अब गति बिना काल बिना गति आउने भएन गति बिना चेतना नहुने भयो चेतना नभइकन प्राण नहुने भयो। यो एक आपसमा के छन् भन्दाखेरि परिपूरक छन् र एक आपसमा यी बिना क्रियाशील अथवा कर्म पनि हुन सक्दैन भनियो। अब एउटै मूल शक्ति ब्रह्म
हैन शिव स्वरूपबाट प्रकट भएको स्फुरित भएको ती शक्तिहरूको योगबाट नै ब्रह्मको क्रियात्मक प्रक्रिया चल्न थाल्यो ब्रह्मको क्रिया चल्न थाल्यो कर्म चल्न थाल्यो जसलाई ब्रह्मको क्रिया शक्ति अर्थात् क्रिएटिभ पावरको रूपमा लिइन्छ क्रिया शक्ति भनेपछि कर्म सुरु भयो अब काम सुरु क्रिया शक्ति सुरु भयो त्यसलाई क्रिएसन भनिन्छ यहीँबाट विश्व ब्रह्माण्डको रचना भयो भनेर सृष्टि विज्ञान चरित्र विज्ञानमा यो सृष्टिको कुरा बताइयो यसरी फैलिने र खुम्चने क्षमता राख्ने ब्रह्मरूप ऊर्जा क्रमशः काल गति र चेतना क्रिया हुँदै यी चार शक्तिहरूमा स्फुरित भयो यो चार शक्तिमा प्रकट भयो कालमा गतिमा चेतना र क्रिया काल गति चेतना क्रिया यो के भने चार शक्तिको रूपमा देखा पर्यो हैन अब पहिला यो के थियो भने एकै ठाउँमा थियो समेटिएर बसेको थियो तर प्रकट हुँदाखेरि सृष्टि हुँदा यो बाहिर देखियो काल देखियो हैन गति देखियो करुणा देखियो करुणा अथवा चेतना देखियो अर्थात् अब यो सँगै सबै मिलेर क्रिया सुरु भयो क्रिया भनेको सृष्टि सुरु भयो भने यसरी सृष्टिको मूलबाट सृष्टि सुरुवात भएको बताइन्छ त्यो शुद्ध शान्त स्थिर शिव स्वरूप ब्रह्म निर्गुण निराकारको रूपमा रहेको थियो जसलाई हाम्रा शास्त्रहरूले कारण ब्रह्म अव्यक्त ब्रह्म कुटस्थ ब्रह्म परब्रह्म हैन उत्तम पुरुष हिरण्यगर्भ वैश्वानर परमात्मा आदि नामले हाम्रो धर्मशास्त्र र वेदले पुकार गरिएको छ अर्थात् पुकारिएको छ र त्यही नै सदा शिवको रूप हो भनेर भनियो जुन अव्यक्त छ सूक्ष्म छ देखिँदैन त्यसैले मानिसलाई पत्याउन र त्यसमा विश्वास गर्न त्यति सजिलो हुँदैन र अनि त्यही कारणले मान्छेले धेरैले मान्नलाई गाह्रो पर्दछ बुझ्नलाई गाह्रो पर्दछ र राम्रोसँग नबुझ्दाखेरि के हुन्छ त भन्दाखेरि भ्रममा पर्दछन् मान्छेहरू हैन अब शिवको रूप त मैले भने अब शक्ति के हो त हामी पार्वती भन्छौं लक्ष्मी भन्छौं हैन सरस्वती भन्छौं त त्यो शक्ति रूपा के हो त त्यो शक्ति त्यो माथि मैले भनेकै जुन शान्त स्थिर अवस्थामा रहेको परब्रह्म परमात्मा जुन एक हुनुहुन्छ हैन जब काल गति चेतना र क्रियाद्वारा जुन एक ब्रह्म अनेक आकारमा जुन प्रकट भयो त्यही नै शक्ति हो भनेर भने अब ती एक ब्रह्म अनेक रूप अनेक ब्रह्माण्डमा ती रूपान्तरण भएर अनेक भिन्नताहरू जस्तो देखियो हैन चन्द्र भयो चन्द्रमा उत्पत्ति भयो सूर्य उत्पत्ति भयो ग्रहहरू उत्पत्ति भयो तारा उत्पत्ति भयो पृथ्वी उत्पत्ति भयो मानव उत्पत्ति भयो जीव उत्पत्ति भयो प्राणीहरू उत्पत्ति भयो हैन जल उत्पत्ति भयो हैन अग्नि उत्पत्ति भयो अब यी अनेक चीजहरू देखियो हजारौं जीवहरू उत्पत्ति भए किरा फटाङ्ग्रा उत्पत्ति भयो मनुष्यको उत्पत्ति भयो अब अनेक आकारहरू देखियो निराकार थियो हैन अनेक आकारमा देखा पर्यो त्यो अब सृष्टिको सुरुवात भयो जड चेतन वस्तुहरू नाना थरीका जड चेतन वस्तुहरू उत्पत्ति भए हैन अनेक जड पदार्थहरू उत्पत्ति भए त्यसैले वेदमा पनि यो कुरा भनेको छ म एक भएर अनेक रूपमा प्रकट भएको छु भनेर वेदमा भनेको छ परब्रह्म म एक छु तापनि म अनेक रूपमा प्रकट भएको छु यो एकबाट अनेक
अनेकबाट एक हुन सक्ने ब्रह्मको यो स्वभावलाई नै दर्शन भनिन्छ। एकबाट अनेक हुने, अनेकबाट एक हुन सक्ने जुन ब्रह्ममा जुन स्वभाव छ, त्यो स्वभावलाई हामीले थाहा पाउन सक्यौं, देख्न सक्यौं, बुझ्न सक्यौं भने त्यसैलाई दर्शन भनेर भनिन्छ। ब्रह्मको दर्शन, परमात्माको दर्शन भनेर भनिन्छ। अनि उपनिषदमा जसलाई ईशावास्यमिदं सर्वम, ईशावास्यमिदं सर्वम सर्वखल्विदं ब्रह्म नेह नानास्ति किञ्चन भनेर वेदमा भनेको छ। उपनिषद अथवा वेदमा भनेको छ। यसरी निराकार ऊर्जा साकार ऊर्जामा रूपान्तरण भएको यस्तो विषम, अशान्त, अस्थिर अवस्था ब्रह्मको सृजनशील अवस्था हो। निराकार ब्रह्म जब यो संसारमा देखिन्छ, रूपान्तरण भएको हामीले पाएका छौं, देखेका छौं, जुन विषम छ, अशान्त पनि जस्तो देखिन्छ, विकट जस्तो पनि लाग्छ, अस्थिर जस्तो पनि छ पनि, त्यो चिज नै ब्रह्मको सृजनशील अवस्था भनेर भनियो, जसलाई हामी प्रकृति भन्दछौँ। यो ब्रह्मको सृजनशील अवस्था के हो त भन्दाखेरि प्रकृति, यो ब्रह्माण्ड हो। हामीले जुन देखेको दृश्य ब्रह्माण्ड हैन, साकार रूप भनेर भनिन्छ ब्रह्मको। र यसमा शक्ति हुने भएको हुनाले, इनर्जी हुने भएको हुनाले हैन, यसमा अनेक किसिमका शक्ति प्रकट हुने भएको हुनाले जसलाई शक्ति स्वरूप ब्रह्म भनेर भनिन्छ। त्यो शक्ति स्वरूप ईश्वरको प्रत्यक्ष देखिएको साकार शक्ति स्वरूप ब्रह्म नै जगत जननी माता पार्वती भनेर हामीले भनिएको, जसलाई हामी कुण्डलिनी शक्ति पनि भन्छौँ। त्यो सूक्ष्म रूपले भन्दाखेरि कुण्डलिनी शक्ति र स्थूल रूपमा भन्दा यो संसार देखिएको जुन प्रत्यक्ष ब्रह्माण्ड नै शक्ति स्वरूप माता भनेर हो। र त्यसको अत्यन्त सूक्ष्म रूप चाहिँ के हो त भन्दाखेरि कुण्डलिनी हो, जसलाई अंग्रेजीमा सुप्रिम पावर पनि भन्दछ। सुप्रिम होइन, सुप्रिम पावर होइन, सरी, सर्पेन्टाइन पावर भनेर भनिन्छ। अब अर्को यो सृजनशील अवस्थालाई कार्य ब्रह्म पनि भनिन्छ। यो कारण ब्रह्म चाहिँ ईश्वर भइहाल्यो, परब्रह्म मैले भनिहालेँ, त्यो स्थिर अवस्था शिव शक्ति। र यो संसार देखिएको चाहिँ यो कार्य ब्रह्म हो, कारण ब्रह्मको यो कार्य ब्रह्म, यसमा ब्रह्मको कार्य देखिएको हुनाले यसलाई कार्य ब्रह्म भनेर भन्दछन्, जसलाई मूल प्रकृति पनि भनेर भनिन्छ। अनेक नाम छ, सगुण साकार ब्रह्म पनि भन्न सक्छौं हैन, अपर ब्रह्म पनि भन्न सक्छौं, व्यक्त ब्रह्म पनि भन्न सक्छौं हैन। अब अनेक हामी यसलाई नाम दिन सक्छौं। योग माया पनि भन्न सक्छौं, महामाया पनि भन्न सक्छौं हैन। र यो जुन योग माया, यो कार्य ब्रह्ममा के छ भन्दाखेरि सृष्टि, स्थिति र लय निरन्तर चलिरहन्छ भनिएको छ। यो अनादि र अनन्त छ भनेर भनिएको छ। यो कार्य ब्रह्म अनादि र अनन्त छ, निरन्तर सृष्टि भइरहन्छ, पालन भइरहन्छ र लय हुन्छ भनेर भनिएको छ। र यो पनि कस्तो हुन्छ भन्दाखेरि यो सृष्टि, स्थिति र लय यो के छ भन्दाखेरि यो बिल्कुलै नियमित, अनुशासित र व्यवस्थित ढंगले चल्ने भएकोले सृष्टिको यो सनातन प्रक्रियालाई शान्तिपूर्ण सृजनशीलताको सिद्धान्तको रूपमा लिएको छ, जसलाई अंग्रेजीमा थ्योरी अफ पीसफुल क्रिएटिभिटी भनेर भनिन्छ। अब हामी यो थ्योरी अफ पीसफुल क्रिएटिभिटीको सिद्धान्तलाई अलिकति दर्शनको हिसाबले बुझ्ने कोसिस गरौँ, जुन कुरा स्वामी विशुद्धदेवले प्रशस्त गरिदिनु भएको छ चरित्र विज्ञानमा। अब अखिल ब्रह्माण्डको वैदिक धर्ममा के भनिन्छ, अखिल ब्रह्माण्डको नायक को हुन्छ भन्दाखेरि परब्रह्म परमात्मालाई चतुर्भुज नारायणको रूपमा पनि
पुकार गरिएको छ। उहाँको 4 भुजामा शङ्ख चक्र गदा पद्म लिनुभएको छ। उहाँले 4 भुजामा शङ्ख चक्र गदा पद्म हैन, शङ्ख चक्र गदा पद्म 4 वटा चिन्हहरू भनौँ अथवा आयुधहरू सजिएर रहेका छन् उहाँको हातमा। त्यसैले भनिन्छ अनादि निधनो देव शङ्ख चक्र गदाधर। यो वेदमा पनि भनिएको छ। अनादि निधनो देव, अनादि निधनो देव शङ्ख चक्र गदाधर हैन। 4 वटा आयुधहरू लिएका भगवान विष्णुको नारायणको रूपमा संसारले बुझ्दै आएको छ र त्यो कुरा वेदले पनि भन्दै आएको छ। जुन कुरा यो कलात्मक रूपलाई हामी जुन देख्दछौँ त्यो सृष्टि विज्ञानको रहस्यलाई दर्शाइएको कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने विज्ञानले बताएको छ। यो सृष्टिकै कुरालाई यो बताएको है, सृष्टिको आदि कुरा नै यो बताएको र यो जुन अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि रहन्छ र यो सृष्टि क्रम हो। यो अनादि छ, यो अनन्त छ भनेर भनिएको छ। यो सृष्टिकै रहस्य हो भनेको छ। यो ब्रह्मकै स्वाभाविक शक्तिका प्रतीक हुन् भनेर भनेको छ। यो जुन 4 कला भनियो, काल, गति, चेतना र क्रिया, त्यस्तै भगवान विष्णुको 4 हातमा शङ्ख चक्र गदा पद्म दिएको कुरा एउटै कुरा हो। यो सृष्टिकै प्रतीक हो भनेर भनेको छ, जसलाई कलाको रूपमा लिएको छ। यो वास्तवमा एउटा कला हो, एउटा विज्ञान हो भनेर भनिएको छ हैन। अब शङ्ख भनेको के त? अब यहाँ अलिकति व्याख्या गरौँ। शङ्ख भनेको के त? भगवान विष्णुले हातमा शङ्ख लिनुभएको छ। यो शङ्खको अर्थ के हो त भन्दाखेरि शङ्खले गति, अहिले मैले भनेँ गति वा भावनाको प्रतीक नै शङ्ख, गति अर्थात् भावना। त्यसैले हामीले पाञ्चायनको पूजा गर्दा, भगवानको पूजा गर्दा शङ्ख बजाउने चलन छ। शङ्ख के हो त भन्दा गतिको प्रतीक हो, भावनाको प्रतीक हैन। अब मृत्यु हुँदा पनि शङ्ख बजाइन्छ, पूजा गर्दा पनि शङ्ख बजाइन्छ। बिहानको आरतीमा शङ्ख, बेलुकाको आरतीमा शङ्ख। किन बजाउने त शङ्ख? शङ्ख बजाउनुको अर्थ के हो भन्दाखेरि शङ्ख गतिको प्रतीक भएको हुनाले यो विष्णु अथवा सृष्टि परब्रह्म परमात्माको एक कला हो। शङ्खको जुन आवाज हो त्यो एक कला हो। त्यो कलालाई हामीले रेस्पेक्ट गरेको अथवा आदर गरेको अथवा श्रद्धा गरेर त्यो कलालाई प्रयोग गरेको, गति अर्थात् भावना, एकदम उच्च मनोबल भन्छ नि, उच्च भावना, श्रद्धा बढोस् भनेर शङ्ख बजाएको। श्रद्धा बढोस्, शङ्ख भनेको के हो? श्रद्धा, भावना, विश्वास हैन। अब त्यस्तै चक्र भनेको के हो त? अघि नै भनिसकेँ मैले, सुरुवाती। चक्र भनेको काल, कम्पन हो। जब काल र कम्पन हुन्छ, काल अर्थात् कम्पन, ब्रह्मले जुन काल अथवा कम्पनको सृजना गर्नुभयो त्यो नै चक्र हो, जुन भगवान विष्णुको हातमा देखाइएको छ। यसको अर्थ के हो? उही अघि नै मैले भने जस्तै निरञ्जन निराकारबाट काल प्रकट भयो होइन। पहिला काल प्रकट भयो भन्छ, त्यो जुन उहाँ विष्णुको हातमा घुमिरहेको छ, किनकि उहाँबाटै उपर ब्रह्म परमात्माबाटै त्यो प्रकट भएको शक्ति कला होइन। चक्र भनेको त्यो। अब गदा भनेको के हो त? क्रिया हो, कर्म हो। हामीले त्यो काल, गति र चेतना संयुक्त मिलेपछि जुन कर्म हुन्छ, जुन कार्य हुन्छ, जुन क्रिया हुन्छ त्यो चाहिँ गदा हो। गदा भनेको कर्म, काम गर्ने अथवा त्यसलाई रक्षा गर्नु पनि भन्ने आउन सक्छ, कर्म गर्ने भन्ने पनि कुरा आउन सक्छ होइन। अब जुनसुकै भनौँ न, कर्म देखिने, जुन प्रत्यक्ष देखिने जति पनि कर्महरू छन् त्यसलाई गदाको रूपमा, कलात्मक रूपमा नाम दिएको। त्यो गदा एउटा कला हो, क्रियाको साङ्केतिक स्वरूप, क्रिया र कर्मको प्रतीक हो गदा होइन। अब पद्म भनेको के हो त? पद्म भनेको फुल हल्का छ, आनन्ददायक छ, स्वच्छ छ, सुगन्धित छ, हल्का छ होइन। त्यो चाहिँ
चेतना हो अथवा आत्मा हो अथवा प्राण हो भनेर त्यही प्राणले त हाम्रो जीवन चलेको छ। प्राण रहेको छ, प्राण रहन्जेल हामी रहन्छौँ, प्राण भएपछि हामी पनि समाप्त हुन्छौँ। हाम्रो शरीरको त केही अस्तित्व हुँदैन, जडमा परिणत हुन्छ। त्यस कारण त्यो प्राण कस्तो छ भन्दाखेरि फुल जस्तै हल्का छ, सुन्दर छ, आनन्ददायक छ, मिठास छ, मिठो छ, सूक्ष्म छ। त्यस कारण त्यो पनि आत्माको प्रतीक हो भनेर भनिएको छ। कालगति, चेतना र क्रिया। पहिला भगवान विष्णुको दाहिने हातमा चक्र छ, त्यसकारण पहिलो चक्रको उत्पत्ति भयो। त्यसपछि देब्रे हातमा गति छ हैन, अर्को हातमा चेतना छ, अर्को हातमा के छ क्रिया छ। यसरी चार हातमा शङ्ख चक्र गदा पद्म अनादि निधनो देव शङ्ख चक्र गदाधर अनादि निधनो देव शङ्ख चक्र गदाधर हैन। अब यसरी वेदले पनि शङ्ख चक्र गदाधरको व्याख्या गरेको छ। यसरी हामी भगवान विष्णुको हातमा किन त्यसै शङ्ख चक्र गदा पद्म लिएका परब्रह्म परमात्मालाई हामी एउटा साङ्केतिक रूपमा कलाको रूपमा एउटा आनन्द परब्रह्म परमात्माको स्वरूपलाई वर्णन गरेको। भगवानको स्वरूप त्यस्तो छ। भगवानको साथमा काल छ, भगवानको साथमा गति छ, भगवानको साथमा हैन चेतना छ, प्राण छ, भगवानको साथमा आत्मा छ हैन, जीवात्मा छ। सारा संसारको सृष्टि गर्न सक्ने कर्म छ। त्यसैलाई यो देखाइएको। अनि यसरी सृष्टि भएको भनेर चरित्र विज्ञानमा स्वामी सच्चिदानन्द विश्वदेव महाराजले भन्नुभएको छ। ब्रह्मको यस चतुष्कला, चारवटा कला छन्, महाविज्ञानको रहस्यलाई राम्ररी बुझी यसको निहित वास्तविक तत्त्वको अनुभूति जसले गर्दछ, यसको तत्त्वबाट बुझ्नु पर्यो, लागि तत्त्वले देख्नु पर्यो हैन, अनुभूति गर्नु पर्यो। त्यो गर्नाले वास्तविक चतुर्भुज नारायणको दर्शन गरेको फल मिल्दछ। अथवा त्यो दर्शन हामीले अन्तर हृदयमा बुझ्नु पर्यो, के रहेछ त चतुर्भुज नारायण को रहेछ भन्ने कुरा आफ्नो हृदयमा अन्तर दर्शन गर्न सक्नुपर्छ। तब सृष्टिको ज्ञान हुन्छ। सृष्टि भनेको त्यही हो। यो सृष्टि रहस्यलाई बुझ्न सक्ने साधकले सबै ज्ञान हासिल गर्न सक्छ भनेर उहाँले भन्नुहुन्छ। अब चतुर्भुज नारायणको दर्शन गरिसकेपछि अब प्राणीले अथवा जीवनमा कुनै पनि चिज पाउन पर्ने, कुनै पनि चिज बुझ्न पर्ने केही बाँकी रहँदैन भनिएको छ। ऊ सर्वगुण सम्पन्न व्यक्तित्व निर्माण हुन्छ। यसलाई बुझ्न सक्यो राम्रोसँग गहिराईमा दार्शनिक रूपमा बुझ्न सक्यो भने अब उसले बुझ्नुपर्ने केही कुरा बाँकी रहँदैन, ऊ सर्वगुण सम्पन्न हुन्छ। जुन यो सृष्टि विज्ञानमा निहित जुन परम सत्य कुरा यहाँ बताइएको छ, त्यो परम सत्यलाई नै वेद धर्मशास्त्रहरूले विभिन्न नाम दिएको। जुन परम सत्य भनेर हामीले भन्यौं अथवा त्यो परम स्वरूप शिव स्वरूप परमात्मा सदाशिवबाट जुन चतुष्कला निस्क्यो, जुन चतुष्कला महाविज्ञान प्रकट भयो, त्यो शान्त स्वरूप बाह्य कार्य ब्रह्म नभइकन स्थिर निरञ्जन निराकार स्वरूपलाई चाहिँ के भन्यो भने जुन बेला प्रकट भएको थियो नि, त्यो जुन बेला स्थिर भएर बसेको थियो, त्यही ब्रह्मलाई नै ब्रह्म भनियो, सत्य भनियो हैन। अब बाइबलमा क्राइस्ट भनेर पनि भन्छन् हैन। अब कुरानमा अल्लाह प्रभु भनेर भन्छन् हैन, खुदा भनेर भन्छन्। बौद्धमा निर्वाण हैन, शून्य भनेर भनिएको छ। शून्य भने निरञ्जन हो, निराकारलाई शून्य भनियो। शून्य भनियो। जैन ग्रन्थमा परमाणु भनियो हैन। तीर्थङ्कर उपनिषद मोक्ष, कसैले मोक्ष भने त्यसरी त्यहाँ पुगेपछि मोक्ष हुन्छ भनियो, मुक्ति हुन्छ भनियो। कसैले हंस भने, कसैले ईश्वर भने, कसैले भूमा भने, कसैले अक्षर ब्रह्म भनियो, किनभने त्यहाँ गति छ नि, गतिमा त त्यो आवाज आउँछ नि त हैन। त्यसैले अक्षर ब्रह्म भनेर भनियो। अनेक नाम छ जसलाई बुझ्न, त्यही सत्यलाई बुझ्नुलाई नै समाधि भनिएको, कैवल्य ज्ञान भनेर भनिएको। फेरि बुझ्नु पर्यो
त्यसलाई देख्नु पर्यो। चार पुरुषार्थलाई, चार चतुष्कलालाई देख्न सक्नु, तब मानिस मोक्ष हुन्छ भनेको छ, अथवा समाधिमा प्राप्त हुन्छ, कैवल्य ज्ञान प्राप्त हुन्छ पुरुष, होइन, ब्रह्ममा प्राप्त हुन्छ भनिएको छ। पौराणिक ग्रन्थहरूमा त पुरुषोत्तम पनि भनिएको छ, वासुदेव भनिएको छ, सत्यनारायण भनिएको छ, होइन, लक्ष्मीनारायण भनिएको छ, जगदम्बा, विष्णु, श्रीहरि, केशव, प्रभु, भगवान आदि अनन्त नाम छ, अनन्त नाम छ। त्यसकारण सहस्र कोटि प्रभुको नाम छ, होइन, हजारौं नाम भनेर भनिएको, हजार नाम भनेर भनिएको छ भगवान। त्यसैले विष्णु सहस्र नाम श्रीमद् भागवत गीतामा दिएको छ। विष्णु सहस्र नाम, विष्णुका सहस्र नाम, मैले भनिहालेँ, विष्णु चतुष्कला विष्णु, होइन, चतुष्कला छ विष्णुमा, महाविज्ञान छ, विष्णुका हजार नाम छन्, सहस्र नाम छन्। जसले विष्णुका सहस्र नाम गाउन सक्छ ऊ मुक्त हुन्छ भनिएको छ। त्यसैले भगवानको दर्शन गर्नु भनेको एक किसिमले आफ्नै आत्माको दर्शन गर्नु पनि। जसरी परब्रह्म परमात्मामा जुन कला छ त्यो कला हामी जीवात्मामा पनि त्यो कला निहित छ भनेर भनिएको छ। जस्तै ज्यामितिमा एउटा त्रिभुज दिएको हुन्छ, सानो त्रिभुजमा पनि 180 डिग्री हुन्छ कोण, ठुलो त्रिभुजमा पनि जति ठुलो तपाईले त्रिभुज बनाए पनि आखिर त 180 डिग्री नै हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यस्तै परब्रह्म परमात्मामा जे चिज छ जीवात्मामा पनि त्यही चिज छ। जीवात्मा एउटा सानो त्रिभुज हो भने परमात्मा ठुलो त्रिभुज, होइन। यसरी जीवलाई नै ब्रह्मको स्वरूप भगवान शङ्कराचार्यले भन्नुको अर्थ पनि यही, जीवै ब्रह्म भए नजान्दाखेरि त्यो जीव हो, अव्यक्त रूपमा भएको हुनाले त्यसलाई जीव भनिन्छ। जब व्यक्त हुन्छ नि त्यो ब्रह्म हुन्छ भनेर भनिएको छ। व्यक्त भनेको थाहा पाउनु, जान, देख्नु, दर्शन गर्नु, त्यो के हो त भने व्यक्त ब्रह्म। अझले देखेको छैन, जो मायामा छ, जो अज्ञानतामा छ, जसले बुझेको छैन, अब त्यो जीव हो। किनभने उसले ब्रह्मको कलालाई जानेको छैन, ब्रह्मलाई जानेको छैन, देखेको छैन। अब के हुन्छ, ऊ मायामा छ, अज्ञानतामा छ, अन्धकारमा छ। त्यसैले ऊ आफूलाई जीव स्वरूपमा मान्छ, आफूलाई अज्ञानी मान्दछ, आफूलाई दुखी मान्छ। जब जान्दछ नि अब दुःखबाट मुक्त भयो, परब्रह्म स्वरूप, ब्रह्मस्वरूप आफूलाई जान्दछ, होइन। यही कुरा के अरे शङ्कराचार्यले भने। त्यो परम तत्त्व, त्यो अव्यक्त ब्रह्मलाई अनुभूति गरेर साक्षात्कार गर्नु भनेको अनुभूति गर्नु, आफूमा देख्नु। बाहिर त केही देखिँदैन, ब्रह्म कोही आएर हामीलाई देखाउने पनि होइन। आखिर जे कस्तो गरे पनि हामीले आँखा चिम्लेरै देख्ने, आँखा नचिम्लिकन देखिँदैन। त्यसैले ध्यान भन्यो, ध्यान ध्यान ध्यान, ध्यानबाट त्यो दर्शन गर्नु, परम तत्त्वलाई दर्शन गर्नु, तत्त्व ज्ञानलाई बुझ्नु। तत्त्व दर्शन भएपछि अब ज्ञान हुन्छ भनेको, त्यसैलाई दर्शन भनेको छ। त्यसलाई आत्मा अनुभूति पनि भनिएको छ। अब त्यो चिजलाई पाउनको लागि गुरु चाहिन्छ। अब जुन गुरुले साक्षात्कार गरे यसरी पाइँदो रहेछ है, त्यसलाई बुझ्न सकिँदो रहेछ, त्यो परम तत्त्वलाई यसरी जान्न सकिँदो रहेछ भन्ने कुरा गुरुले थाहा पाएपछि न, अनि आफ्ना शिष्यलाई पनि बताइदिने। यसैले यसलाई गुरु शिष्य परम्पराबाट आएको ज्ञान पनि भन्छ। गुरुले जान्नुभयो, त्यसपछि आफ्ना शिष्यलाई बताइदिने, शिष्यले जाने, फेरि उसले आफ्नो शिष्यलाई बताउँदै जान्छ, होइन। यसरी गुरु शिष्य परम्परा अनुसार यो ब्रह्म ज्ञान अब ब्रह्मको दर्शनको क्रिया हुँदै आएको छ परापूर्व कालदेखि भनेर भनिएको छ, होइन। त्यो शिक्षा दीक्षाबाट नै पाउने कुरा हो भनेको छ। त्यसैले दीक्षा चाहिँ लिनु पर्यो गुरुसँगबाट, मन्त्र लिनु पर्यो। मन्त्र भनेको ज्ञान, आदर्श लिनु हो, सिद्धान्त लिनु हो, प्रेरणा लिनु हो, होइन। त्यो नै मन्त्र हो, होइन। अब त्यो विभिन्न उपायहरू हुन सक्छ। अब त्यसबाट आफूले साधना गरेर, प्रयत्न गरेर, अभ्यास गरेर जान्नु पर्यो। गुरुले भनेर पनि हुँदैन, गुरुले त एउटा प्रेरणा दिने हो, होइन, आशीर्वाद दिने हो, होइन। तर साधना र तपस्या आफैले गर्नु,
आफैले साक्षात्कार गर्ने, आफैले देख्ने, देखेपछि अनि मात्रै गुरुलाई बुझिन्छ। नदेखिन्जेल गुरुलाई पनि बुझ्न सकिँदैन। गुरुले पनि केही ढाँट कुरा गरे हो कि जस्तो लाग्छ। गुरुले नै कुनै गल्ती कुरा गरे हो कि हामीलाई विश्वास लाग्दैन। तब मात्रै गुरुलाई चिनिन्छ भनेको छ। आफूमा देखेपछि मात्रै गुरुलाई चिनिन्छ, किन गुरुले भनेको कुरो त्यहाँ प्रष्टिन्छ। गुरुले भनेको थियो, आज मैले देखेँ, यो सही रहेछ भन्ने कुरा तब प्रष्ट, अनि मात्रै गुरुलाई जानिन्छ, गुरुलाई बुझिन्छ। नभए भने गुरुकोलाई बुझिँदैन। त्यसै कारणले गुरुलाई विश्वास गरेर साधनामा गर्नुपर्छ भने अब गुरुलाई जानेको छैन, गुरुलाई बुझेको छैन, ज्ञान पनि छैन। अब हामीले साधनामा प्रयत्न पनि गर्दैनौँ, साधना पनि गर्दैनौँ भने हामीले कसरी पाउने? त्यसै कारणले विश्वास गर्नु, गुरुलाई मान्नु भने त्यही। अब भन्दै मानेन भने त हामीले प्रयासै गर्दैनौँ, साधनै गर्दैनौँ, होइन, अभ्यासै गर्दैनौँ, अनि कसरी हामीले भगवानको दर्शन? त्यसैले गुरुको मर्यादा महान छ, मर्यादा राख्नुपर्छ। गुरुलाई महान स्वरूपमा रूपमा देख्नु पर्दछ, गुरुको सेवा गर्नुपर्छ। तब गुरुले सधैँ बार बार ज्ञान दिनुहुन्छ, बार बार ज्ञान बाँड्दै रहनुहुन्छ, दिँदै रहनुहुन्छ, गर गर गर, यसो गर यसो गर भनिरहनुहुन्छ। तब हाम्रो मन मस्तिष्कमा त्यो कुराहरू दोहोरिरहन्छन् अनि हामी गर्छौँ। गुरु के गर्नुहुन्छ? गुरु जसरी गहना बनाउने, सुनका गहना बनाउने जुन ताम्राकारले सानो घनले टक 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 हानिरहनुहुन्छ, जति हान्यो हान्दा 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 त्यो एउटा सुनको कुनै धातुलाई एउटा स्वरूपमा परिणत गरिदिन्छ। उसले त्यो घनले हिर्काएर, सानो घनले हिर्काएर एउटा यस्तो सुन्दर गहनाको रूप बनाइदिन्छ। त्यसै गरी गुरुले पनि बार बार टुक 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 गरेर आफ्नो शिष्यलाई सही व्यक्तित्व निर्माण गरिदिनुहुन्छ, व्यक्तित्व बनाइदिनुहुन्छ। तब गुरु चाहियो। नभए गुरु नभयो भने के हुन्छ? गुरुले एकचोटि त भनिदिया हुन्छ, तर ऊ आफू एक्लो हो भने उसले नगर्न पनि सक्छ, होइन होला भन्न पनि सक्छ। गुरुले भने हुन्छ कि हुँदैन भनेर उसले नगरिदिन सक्छ। तर गुरु साथमा गयो भने यसो गर, यो गर, त्यो गर, नगर्यो भने गाली गर्नुहुन्छ, होइन, सधैँ पनि दिन सक्छ गुरुले। त्यसकारण गुरुको साथमा रहेर साधना गर्नुपर्छ, तब मात्रै पास हुन्छ भनेको छ, नत्र फेल हुन्छ मान्छे। भौतिक संसारमा त्यही त हो नि। ट्युसन पढ्ने, स्कुलमा गएर पढिरह्यो भने त्यो पास हुन्छ, घरमा बसेर म पढ्छु भने जाँदियो भने त्यो फेल हुन्छ, किनकि गुरु हुँदैन। घरमा त उसको आफ्नो मनमानी हुन्छ, ऊ एक्लो हुन्छ। त्यहाँ पो गुरुले बार बार टुकटुक गर्नुहुन्छ, बार बार त्यसलाई झकझक्याउनुहुन्छ स्कुलमा अथवा ट्युसनमा, तब पो उसले पढ्छ। अब घरमा त कोही झकझक्याउने मान्छे भएन, आमा बाबुको कुरा नि मानेन भने त कसरी पास हुन्छ? त्यसैले गुरुको महत्त्व महान छ। मानिसले गुरुलाई बुझेकै छैन, गुरुलाई सामान्य रूपले हेर्दछन् मान्छे। कहाँ हुन्छ? कसैलाई मान्नु पर्यो, कोही गुरुलाई मान्नु पर्यो भने आफ्नो अहङ्कारले गर्दाखेरि आफू सानो भइएला भनेर गुरुलाई नमान्ने, आफै जान्ने सुन्ने हुने, आफै जान्ने सुन्ने हुनाले नै यो संसार बिग्रेको। आफू जान्ने सुन्ने कोही पनि हुँदैन संसारमा। कसैले न कसैले बाट सिकेको हुनुपर्छ। त सिक्नको लागि त अहङ्कारलाई त्याग गर्नुपर्छ, सानो बन्नु पर्यो, गुरुलाई माथि राख्नु पर्यो, आफू तल बस्नु पर्यो। तल अब जस्तै धारोबाट पानी खाँदाखेरि पनि आफूले धार त तलै थाप्नु पर्यो, अनि पो तलबाट के अरे हामीले औँजीबाट पानी खान्छौँ, कुनै भाँडामा पनि तलै थाप्नु पर्यो। त्यसै कारण शिष्य तल बस्नुपर्छ, गुरु माथि हुन्छ। तब गुरुले दिएको ज्ञान घुस्छ, दिलो दिमागमा घुस्छ, हृदयमा घुस्छ, अनि पो काम हुन्छ, अनि पो जीवन परिवर्तन हुन्छ। नभए भने के हुन्छ? मनोमानी हुन्छ। चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो नेता होस्, चाहे त्यो व्यवसाय गर्ने व्यक्ति होस्, चाहे त्यो खेतीपाती गर्ने व्यक्ति, चाहे त्यो जोसुकै, बिना गुरुले कोही पनि सफल हुँदैन। गुरुले भनेपछि मात्रै सफल हुन्छ, गुरुको आज्ञालाई पालन गरेपछि मात्रै सफल हुन्छ। किनकि बार बार मान्छेले गल्ती गरिरहेको हुन्छ, बार बार मान्छे असफल हुन्छ। त्यो सफल हुनको लागि बार बार सोध्नुपर्छ,
यहाँनिर म मिस्टेक भयो, यहाँनिर मेरो गल्ती भयो, अब कसरी जाउँ, गुरुले यसरी जाऊ भन्नुहुन्छ, तब हुन्छ। अब फेरि गल्ती हुन्छ, फेरि भएन, तिमीले गरे भएन, फेरि यसरी जाऊ भन्नुहुन्छ, अनि फेरि यसरी बार बार दोहोरिँदै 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 फेरि गर्दै फेरि दोहोरिँदै फेरि दोहोरिँदै तब मात्रै मानिस सफल हुन्छ। जुनसुकै क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि, बौद्धिक क्षेत्रमा पनि, आध्यात्मिक क्षेत्रमा पनि, धार्मिक क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि, सबै क्षेत्र, पारिवारिक क्षेत्रमा पनि। यो संसार अहिले विकास भएको पनि यही कारणले हो। गुरुबाटै विकास भएको, गुरुबाटै ज्ञान ट्रान्सफर भएर आएर यो विकास भएर आएको। जसले गुरुलाई अपनाए होइन, तिनीहरू संसारमा सफल भए। जो गुरुलाई अपनाएनन् तिनीहरू संसारमा दुखी भए, असफल भए। त्यसकारण गुरुलाई मानौँ, गुरुलाई जानौँ, गुरुको निर्देशन अनुसार चलौँ। फेरि गलत गुरुको होइन, सच्चा गुरु। जय